नमस्कार सबैजनालाई। आज मैले कालो पत्तोको बारेमा कुरा गर्दैछु। यसलाई मेलाजमा भन्छन् मेडिकल टर्ममा, खोलाजमा पनि भन्ने चलन छ। कालो पत्तोको बारेमा बुझाउनको लागि मैले एक दुईवटा पिक्चर देखाउँछु, जसले गर्दा मलाई बुझाउन सजिलो हुन्छ। र मैले पिक्चर देखाउँदाखेरि कमेन्टको कारणले देखिएन भने राइटतिर स्वाइप गर्नु होला। आज स्किनको स्ट्रक्चर बारेमा देखाउँछु पहिला, अनि मेलाजमा कसरी हुन्छ त्यो पनि देखाउँछु, कालो पत्तो कसरी हुन्छ, अनि औषधिहरू के हुन्छन्, कसरी काम गर्छन्, त्यो कुराहरू पनि बताउँछु। ओके, एक दुई सेकेन्ड कोर्छु, मैले थप अरूलाई पनि जोइन हुने मौका दिन्छु। मलाई थाहा छ तपाईँहरूभन्दा म अगाडि केही सेकेन्ड अगाडि आएको हुन्छु। र अन्तिममा लेजरको बारेमा पनि कुरा गर्छु, लेजरको ट्रिटमेन्टको बारेमा पनि। कति औषधिहरू ओभर द काउन्टर जुन त्यतिकै फार्मेसीहरूमा बाहिर अथवा कस्मेटिक पसलहरूमा पाइन्छ, कति चाहिँ डक्टरले प्रिस्क्राइब गर्नुपर्ने हुन्छ, त्यो दुवै बारेमा कुरा गर्छु है। एक दुई सेकेन्ड थप गर्न चाहेँ। अलराइट, अब सुरु गर्छु कालो पत्तो अथवा मेलाजमाको बारेमा। म चित्र देखाउने प्रयास गर्छु, कति बुझाउन सक्छु मैले। यो पिक्चरभन्दा पहिला यो पिक्चर देखाउन चाहेँ मैले। यो हाम्रो छालाको लेयर, हाम्रो छाला यति पातलो जस्तो लाग्छ हामीलाई होइन, त्यो पातलो लेयर हो। यति जुम गरेर ठुलो भएर बनाएको, बुझ्नुहोस् है। यति ठुलो लेयर लेयर यहाँ दुनियाँ कुराहरू हुन्छ, रक्तनलीहरूदेखि लिएर दुनियाँ कपाल, यो दुनियाँ हुन्छ भने बुझ्नुहोस् यति धेरै है। यसको पनि मैले आज ठिक मान्छे त हेर्नुपर्छ, ठिक यति कुरा गर्छु यहाँ माथिको है। एपिडर्मिस हुन्छ यहाँ, अनि डर्मिस यहाँ हुन्छ, यति लेयर मात्रै कुरा गर्छु। भनेपछि कति माथि लगभग सतहीकै स्किनको बारेमा कुरा गर्छु। अलराइट, त्यो स्किनको सबै नाम जान जरुरी छैन, यसो बुझाउन मात्रै मेहनत गरेको मैले होइन। कति दुनियाँ कुराहरू नाम छ, सबै जान जरुरी छैन। अलराइट, ओके, त्यो अहिलेको लेयरको माथिल्लो टप लेयरको, स्किनको माथिको टप लेयरको जुन कालो पोतो दिने जुन कालो हुन्छ नि, त्यो पिगमेन्ट, त्यसलाई मेलानिन भन्छ है। त्यो उत्पादन गर्ने कोषहरू हुन्छन्। अनि त्यो कोष म पनि हेर्नुपर्छ कहाँ छ भनेर, यहाँनिर छ है। हल्का हाम्रो स्किनको ठिक माथि लिएर अलिकति मुनि, यो एकदमै ठुलो देखिएला तर यो निकै पातलो छ है, केही मिलिमिटर मात्र छ है यो। अनि यहाँ उत्पादन हुन्छ, अनि यो कोषले त्यो कालो मेलानिन उत्पादन गर्छ, यसलाई मेलानोसाइट भन्छ। अनि यो माथि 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 आउँछ। अनि यो माथिको लेयर भनेको जुन हाम्रो यसो कहिले हाम्रो स्किन ड्राई हुँदाखेरि नुहाएर भ्याइयो होइन, अनि लोसनहरू लगाएन अथवा तेल लगाउन चलन छ नेपालमा, जो लोसनहरू लगाएको छ कि एकदमै फुस्रो भएर सेतो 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 निस्किन्छ नि, त्यो भनेको यो माथिल्लो लेयर हो यो है। माथिल्लो यो ठ्याक्क निस्किन लाए जस्तो यो है, त्यसो बुझ्नुहोस् है। मुनि मेलानोसाइटले त्यो मेलानिन उत्पादन गर्छ, अनि माथि माथि जान्छ, अनि यो माथि गएर डिपोजिट हुन्छ, यहाँ माथि आएर बस्छ केही समयको लागि। अनि जसै यो कोषहरू निस्किन्छन्, करिब 1 महिनामा हाम्रो कोषहरू, यो माथिल्लो लेयर कोषहरू निस्किरहने, मुनिबाट उत्पादन हुने, धकाइँदै माथि आउने, अनि माथिको लेयर यो प्रत्येक महिना जस्तो चल्छ है, प्रत्येक दिन जस्तै हुन्छ वास्तवमा। तर यहाँ उत्पादन भएको कोषहरू निस्केर बाहिर आउनलाई 1 महिना चाहिँ लाग्छ लगभग है। त्यो बुझ्नु जरुरी छ। उपचारमा त्यसले सहयोग गर्छ, मैले भनिरहेको बेला कसरी गर्ने भन्ने कुरामा है। अलराइट, पहिलाभन्दा थप कोही अरू पनि जोइन हुनु भएको छ मलाई थाहा छ। अब यी तपाईँलाई अब कालो पोतो भएको छ भने मैले बताएर नपर्ला, देख्नु भएको पनि भएको छ ल अरूलाई, आफूलाई हुनु जरुरी पनि छैन, सट्टै बाहिर देख्छ यस्तो हुन्छ, ब्लची है, ठुलो हुन्छ धब्बा, र एउटा पर्फेक्ट बोर्डर हुँदैन, त्यो पनि ध्यान दिनुहोस् है। कुनै कहिले काहीँ कन्फ्युज होला, मेलाजमा हो कि अरूसँगै स्किनको प्रब्लम हो कि भन्ने हो भने ठुलो हुन्छ है, पैसाभन्दा ठुलो हुन्छ प्राय, अनि पर्फेक्ट बोर्डर हुँदैन, कता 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 गएको हुन्छ, त्यो फेडेड हुन्छ। र अर्को यो आँखाको यो आई सकेट छ नि, यो भित्र हुँदैन, योभन्दा बाहिर हुन्छ। हेर्नुहोस् त, यो सबै यहाँ छ, तर यो आँखाको ठिक्कै यो वरिपरि छैन। अर्को पिक्चर पनि देखाउँछु, केटालाई पनि हुन्छ यसरी नाकतिर छ, त याद गर्नुहोस् यो आँखाको सकेटमा छैन, यो आँखाको आई सकेटमा छैन, तर पुरै ब्लची छ, नाक पनि यस्तो छ है। यसलाई कालो पत्तो भन्छ। कालो पत्तो हुने मध्येको
गनियो भने त्यसको जम्मा करिब 5 देखि 10% पुरुषलाई पनि हुन्छ, महिलाको मात्र केस होइन, कुरा होइन यो है। र यस्तो समस्या हुँदाखेरि चिलाउने पनि हुँदैन। यदि चिलायो भने अरू नै कारणले होला, दुख्ने त हुने कुरै हुन्न, अरू कुनै पनि समस्या हुँदैन, त्यतिकै कलर मात्रै हो, जस्ट अबाउट कलर, अरू केही पनि होइन है। यदि चिलाउँछ अरू समस्या छ भने त्यो अरू नै छालाको स्किनको समस्या हो, त्यो स्किन डक्टरकोमा जानु पर्यो। र यस्तो समस्या भयो भने छालामा क्यान्सर हुने सम्भावना हुँदैन। कति सोध्नुहुन्छ, बरु कम होला, धेरै हुँदैन है। जसलाई पनि हुनसक्ने भयो, यसैलाई हुन्छ उसलाई हुन्छ भन्ने छैन, तर रिस्क बरु कम होला, तर धेरै हुँदैन है यस्तो कालोपोतो हुँदा। ओके, अब अघि मैले पिक्चरमा देखाएँ, कतिजनाले देख्नुभयो, यसरी मुनिको यो मेलानोसाइट मैले पनि हेर्नुपर्छ, पिक्चर ले उत्पादन गर्छ र माथि माथि पठाउँछ भने मैले है। र अब समस्या दुई किसिमको दुईटा समस्या हुन्छ यो कालोपोतो आउनेमा। एउटा याद गर्नुहोस् है, दुई किसिमको, एउटा रेजको कारणले, सनलाइटको अल्ट्राभायोलेट त्यो रेजको कारणले, वा अरू लाइटले पनि हुन्छ। सनको अल्ट्राभायोलेट मात्रै होइन, अरू कसै यति सेन्सिटिभ हुनलाई त इन्डोरको भित्रको अरू ल्याम्पको लाइटले पनि हुन्छ, फ्लोरोसेन्ट लाइटहरूले पनि हुन्छ है। इन्फ्रारेड दुनिया किसिमको लाइटले हुन्छ, तर सबभन्दा बढी हुने सूर्यको किरणले हो। तर सूर्य किरणले अफेक्ट गर्नलाई घाम लाग्न पर्छ भन्ने छैन, बादल लिँदा पनि लाग्छ है। त्यसको मतलब तपाईँ झ्याल खुल्ला छ, यता सिसाको झ्याल छ र घरभित्र हुन्छ भने त्यो रिफ्लेक्ट भएर तपाईँलाई असर गर्न सक्छ है। कसैलाई मात्रै हुने हो, सबैलाई सूर्यको त्यो किरण लाग्दैमा, अल्ट्राभायोलेट रेज लाग्दैमा मलाजमा यो कालोपोतो हुने होइन, सबैलाई हुँदैन, कसैलाई हुन्छ, जसको सेन्सिटिभ छ त्यसलाई मात्रै हुन्छ। अलराइट, अनि अघि मैले देखाएको थिएँ पिक्चरमा फेरि देखाउँछु। माथिबाट सूर्यको किरण आउँछ, झर्छ, यो छालाको थोरै एउटा सानो भाग भन्नुहोस्, यसरी झर्छ, झरेपछि अनि यो तलको मेलानोसाइट कोषले मेलानिन उत्पादन गरेर माथि पठाउँछ। किन पठाउँछ भन्दाखेरि हामीलाई सूर्यको किरणबाट जोगाउन है। यदि यो कोषले त्यो मेलानिन त्यो पिगमेन्ट उत्पादन नगर्दो हो त त्यो सम्पूर्ण रेजहरू, किरणहरू हानिकारक एउटा हाम्रो भित्र पर्थ्यो, उस्तै पनि हामीलाई क्यान्सर हुने सम्भावना रहन्थ्यो अथवा धेरै रोग लाग्थ्यो। वास्तवमा त्यो हल्का कालो हुनु राम्रो कुरा हो, नराम्रो कुरा चाहिँ होइन। तर के भयो भन्दाखेरि अलिकति नराम्रो देखियो, एस्थेटिकली होइन, कस्मेटिक रूपमा देखियो है, रोगै चाहिँ होइन, शरीरले हामीलाई प्रोटेक्ट गर्न खोजेको है। जब सूर्य किरण यसरी माथि ठोकिन्छ अथवा जुनसुकै अरू लाइटले पनि हुन्छ, भिजिबल लाइटले पनि हुन्छ, यहाँ ठोकिन्छ अनि तल यो एक्टिभेट हुन्छ यो तलको है। अनि यो तलको कोषले त्यो मेलानिन उत्पादन गर्छ र माथि पठाइन्छ, समय लाग्छ, तर अथवा यहाँ माथि पठाइन्छ, माथिको माथि जान्छ, माथि पुस धकाले जस्तो भयो है। जति धेरै माथि आउँछ उति नै धेरै उत्पादन हुन्छ, त्यसरी बुझ्नुहोस्। त्यही भएर तपाईँ घाममा डढे भन्नुहुन्छ नि, त्यही भएको। मलाजमा यो कालोपोतो नभए पनि हामी सबै पनि डढ्छौँ नि, थोरै आउँछ नि। अनि त्यो डढेर सकिँदा पनि हामीलाई 1 महिना त लाग्छ नि। अब शनिबार आइतबार घाममा डढ्नु भयो, 1-2 दिनमै डढ्ने होइन, 2-4 दिन लाग्छ डढ्नु भयो, त्यसपछि फेरि 1-2 दिनमै जाँदैन नि, लाग्छ नि, केही समय, केही हप्ता लाग्छ नि। त्यो किन हुन्छ भन्दाखेरि यो माथिको लेयर आएर बसेको हुन्छ, यो माथिको लेयर, यो माथिल्लो जहाँ निस्किनलाई चाहिँ राउन्ड 3-4 हप्ता लाग्छ कि। त्यही भएर अलिकति त्यो कालो हुने हाम्रो छाला अनि हट्ने है, त्यो कारणले, मेलानिनको कारणले हो। अर्को एउटा त मैले भने सूर्यको किरणले गर्दा है, सबैलाई हुन्छ त्यो। अर्को कसैलाई के हुन्छ नि, हर्मोनको कारणले गर्दा। नम्बर 1 रेज भन्थे, अर्को चाहिँ हर्मोनको कारणले गर्दा महिलाहरूलाई अब तपाईँलाई याद छ नि, अब प्रेग्नेन्सी मास्क पनि भनिन्छ, त्यो बेला हर्मोनको फ्लक्चुएट्स हुन्छ होइन। र यदि कोही बर्थ कन्ट्रोल पिल खानु भएको छ भने त्यो बेला पनि हुन्छ, त्यो पनि हर्मोन हो किसिमको होइन। एस्ट्रोजन मात्रै अथवा एस्ट्रोजन प्रोजेस्टेरोन दुइटै भएको, अथवा प्रोजेस्टेरोन, त्यो हर्मोनले चाहिँ इम्ब्यालेन्स गराउन सक्छ शरीरमा, अनि त्यो हर्मोनले पनि सङ्केत पठाउने हो कि यो कोषहरूलाई परिचालन गर्न के गर्ने कसो गर्ने भने हर्मोनको रोल छ। त्यही भएर हर्मोनको काम के हो भन्ने बुझ्नुभयो, कसै सोधे भने अथवा तपाईँलाई अचम्म लाग्ला हर्मोन भन्छ, हर्मोनको काम के भन्यो भने हुन त विभिन्न किसिमको हर्मोन हुन्छ है।
तर धेरै जस्तो हाम्रो शरीरको कुन जहाँ चाहिँ हर्मोनले अफेक्ट गर्छ त्यहाँको कोषहरू सुचारू गर्ने सञ्चालन गर्ने उत्पादन त्यो कोषले उत्पादन गर्ने कुराले बढी गर्ने अथवा सप्रेस गर्ने दुनियाँ काम गर्छ। तर यो कालोपत्रेको केसमा के भयो भने हर्मोन फ्लक्चुएट भएको बेलामा यो कोषले सूर्यको किरण आएपछि मात्रै यो माथि पिगमेन्ट उत्पादन भएर माथि कालो पठाउनु पर्ने ठाउँमा अरू बेला पनि घटिन्छ, ओभर एक्टिभ भइदिन्छ। ओके, र उपचार पनि अब अहिले मैले जुन 2 किसिमको मुख्य भने त्यही अनुसार हेरेर उपचार गर्नुपर्छ। राइट, ओके। अब कम्प्लिट स्किन केयर हुनुपर्छ। मैले ट्रिटमेन्ट प्लानमा 1 2 3 4 5 अङ्ग्रेजी शब्द लेखेको छु, त्यसले सजिलो छ, म बुझाउँछु। दिनहुँ यो 5वटा कुरामा ध्यान दिनुपर्छ। दिनहुँ है कम्प्लिट स्किन केयर भन्छ। एउटामा चाहिँ एलिमिनेट द कज भनेको जुन कारणले भएको है, मैले कारक तत्त्व भने त्यो कारक तत्त्व हटाउनु पर्यो, त्यसको बारेमा कुरा गर्छु। त्यसपछि क्लिन्जिङ, स्किन क्लिन्जिङ गर्नुपर्छ। त्यो सबैले गर्छन्, महिलाहरू सबैले गर्नुहुन्छ होइन, तर यो बेलामा अलि रुटिनली गर्नु पर्यो। अनि करेक्ट भनेको के हो भने जुन समस्या भएको छ त्यो समस्यालाई करेक्ट गर्ने ट्रिटमेन्ट चाहिँ यो करेक्टमा भन्छु मैले है, 3 नम्बरमा। चौथोमा चाहिँ हाइड्रेट है, स्किनलाई हाइड्रेट मोइस्चराइजर लगाउने भनेको त्यो पनि म कुरा गर्छु। राइट, 5 चाहिँ प्रोटेक्सन अनि स्किन प्रोटेक्सन गर्ने भने यो कुरा गर्छु। 5 किसिमको दिनहुँ गर्नुपर्छ, यही बारे मैले आज छलफल गर्ने हो। ओके, राइट, पहिलोबाट सुरु गरौँ। मैले एलिमिनेट कज जुन कारण हो त्यो कारणलाई हटाउने। अब यदि तपाईँलाई घामको कारणले हो भने धेरैलाई घामको सूर्यको किरणले हुन्छ वा भित्रको लाइटले पनि हुन्छ भने अहिलेलाई सूर्यको किरण मात्रै भनौँ, किनकि सबभन्दा धेरै हुन्छ त्यहीबाट हो। अब तपाईँले के गर्नु पर्यो भन्दा यदि तपाईँलाई यो चिन्ता छ भने है, तपाईँ अब बाहिर काम गर्नुहुन्छ, खेतबारीमा काम गर्नुहुन्छ भने अब मिल्दैन हेर्नुहोस् है। अब तपाईँलाई अब त्यस्तो काम गर्नु पर्दैन, सकेसम्म जोगाउन सक्नुहुन्छ, स्किन जोगाउन सक्नुहुन्छ भने तपाईँले घरबाट निस्किनुभन्दा अगाडि सनस्क्रिन लगाएर निस्किनु पर्यो है। सनस्क्रिनको बारेमा धेरै प्रश्नहरू आइरहेका थिए मलाई। सनस्क्रिन युजली 2 किसिमका हुन्छन्। मैले आजै यो मौका पाएँ भन्नलाई होइन, मैले यो पोस्ट पहिला पनि गरेको थिएँ। 2 किसिमको सनस्क्रिन हुन्छ। एउटा मिनरल हुन्छ, जसलाई फिजिकल पनि भन्छ, किसिमको केमिकल हुन्छ। अर्को यो फिजिकल मिनरल भन्छ फिजिकल, अर्को केमिकल हुन्छ है। फिजिकल भनेको कस्तो भने मसँग यहाँ पनि छ, यो त मोइस्चराइजर हो होइन, यहाँ पनि SPF 15 छ होइन, तर SPF 30 एन्ड अबभ चाहिन्छ। यसरी आउँछ है ट्युबमा, वा मसँग यहाँ चाहिँ स्प्रे पनि पाउँछ। यो SPF 50+ हो। यो उल्टो देखिन्छ, यहाँ उल्टो भएर होइन, यो क्यामेरा उल्टो देख्छ। SPF 50+ हो, यसरी छ लगाउने। यो लगाउँदाखेरि धेरैले चाहिँ गल्ती कहाँ हुन्छ भन्दा लगाएर जानुभयो SPF 50 लगाउनु भयो अरे है, 30 भन्दा माथि लगाए हुन्छ। 50 लगाए राम्रो, तपाईँले 50 राम्रो खाले क्वालिटीको लिनुभयो। घरबाट निस्किनुभन्दा अगाडि पनि लगाउन पुरै टाल्नुपर्छ, किनकि फिजिकल बेरियर हो क्या यो सूर्यको किरणलाई। जुन अघि देखाएको थियो चित्रमा, सूर्यको किरण पर्यो भने अनि मुनिको तहको मेलानोसाइटले एक्टिभेट भएर त्यो पिगमेन्ट कालो उत्पादन गर्ने थियो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि सूर्यको किरण नै छिर्न नदिने कि त्यो स्किनलाई नै टच हुन नदिने, त्यसलाई ब्यारियर लगाउनु खोजेको हामीले। त्यही भएर त्यो ब्यारियर जता यता मात्रै मतलब पुरै टाल्नुपर्छ क्या। यो आँखा वरिपरि लगाउनु पर्यो, किनभने आँखामा ठिकै आई सकेटमा हुँदैन। मैले सुरुमा एउटा चित्र देखाएको थिएँ, मेलाजमामा यति बेला हुँदैन, अरू समस्या हो कालो भयो भने, मेलाजमामा कालो पत्तामा हुँदैन। यति बाहेक सबै आँखा छोपेर लगाउने, पुरै लगाउनु पर्यो। मेलाजमामा अनुहारमा हुने हुनाले बढी अब अनुहार मात्रै कुरा गरेँ है। र तपाईँ घाममा निस्किनु भयो, अलिकति पसिना तर आयो, यसरी आयो भने तपाईँले फेरि लगाउनुपर्छ। मुख धुनुभयो तपाईँले फेरि लगाउनु, किनकि बेरियर हो नि त, यो छेक्ने कुरा हो। बिहान एकपल्ट लगाएर गएँ, अब बेलुका काम भयो भनेर भएन, किनकि सूर्यले किरणले दिनभरि हानिरहेको हुन्छ है। घरभित्र भए पनि अथवा किरण छिर्ने रिफ्लेक्ट भएर पनि जान्छ, बाहिर त झन् डिरेक्टली हुने भयो। त्यो कुरो जान्नु जरुरी छ। र तपाईँलाई मैले पोस्ट गर्दै आएको छु, तपाईँलाई थाहा छ कि छैन। सपोज यो 50 छ है, यो 50 भनेको के हो, कुनैको 30 हुन्छ, कुनै 15 हुन्छ होइन। र मैले यो 50 लिउँ। 50 भन्ने खोजेको के हो भन्दा मैले यो लगाएको छु, तपाईँले लगाउनु भएको छैन है। तपाईँ घाममा गएर 1 मिनट बस्नुहोस्, जति डढ्नुहुन्छ 1 मिनटमा त्यति नै मैले यो लगाएर गएँ नि मलाई 50 मिनट लाग्छ डढ्नलाई, बुझ्नुभयो।
वा मसँग एकदमै यो कमजोर छ 15 वाला यो मोइस्चराइजर हो 15 को छ यो तपाईले नलगाइकन घाममा 1 मिनेट बस्नुभयो मैले यो लगाएँ भने तपाईलाई जति डढ्नुहुन्छ त्यो 1 मिनेटमा मलाई त्यति डढ्न मलाई 15 मिनेट लाग्छ भने चाहिँ मलाई 14 मिनेट फाइदा भयो है 50 भए अझै धेरै फाइदा भयो तर त्यो रिलेटिभली त्यसरी हिसाब गर्न मिल्छ एक्ज्याक्ट अर्थमेटिक म्याथ त हुँदैन तर त्यतिकै त्यसरी नै थ्योरिटिकल त्यसरी हिसाब गर्न मिल्छ र तपाईले प्रोटेक्ट गर्नु पर्यो तपाईले 1 मिनेट पनि ओपन हो 1 मिनेट फ्यु सेकेन्डै ओपन भए पनि एकदमै सेन्सिटिभ छ भने तपाईको स्किनले त्यो पिगमेन्ट उत्पादन गर्न सुरु गरिसक्यो अलराइट त्यो एकदमै ध्यान दिनु पर्यो अर्को कुरा यो पनि लगाउने र ह्याट ठुलो ह्याट लगाउनु पर्यो पुरै छेक्ने कि सन यसरी पुरै छेके मेरो पनि मेरो अनुहार देख्नु भएन यसरी घामतिर डिरेक्ट नपरोस् अब छड्के त पर्न सक्छ छड्के पर्यो भने त हामीसँग छ नै हैन त सकेसम्म डिरेक्ट पर्नु भएन त्यो ध्यान दिनुपर्छ यो चाहिँ अब सधैँ लायो के अरे इयर राउन्डै गर्नु पर्यो घाम लाग्ने समयमा अलि बढी गर्नु पर्यो हैन अरु बेलामा अलि कम गर्दा नि भयो तर इयर राउन्डै गर्नु पर्यो त्यही भएर मैले औषधि लगाइरहेको छु कति नि भएको छैन भन्यो तर चाहिँ त्यतिले मात्रै हुँदैन कि त्यो किरणले लाइट्स पनि छेक्नु पर्छ अहिले मैले भने 5 वटा कुराहरु दिनहु गर्नुपर्छ अलराइट र अर्को यो मैले देखाएँ हैन र यो चाहिँ त सूर्यको किरणले हो तर यदि कसैलाई घरको लाइटले फ्लोरोसेन्ट अथवा अरु लाइटहरु हुन्छ भिजिबल लाइटहरु देखिने लाइटहरु त्यो कारणले पनि हुन्छ कसैलाई यदि त्यो हो भने अर्कै केमिकल चाहिन्छ आयरन अक्साइड हुन्छ त्यसको बारेमा पछि कुरा गर्छु आजकल कस्मेटिकहरु पनि आउन थालेको छ धेरै प्रोडक्टहरुमा आजकल निस्किन थालेको छ केही 2 साल भयो त्यो आयरन अक्साइड धेरैमा देखिन थालेको ओके अलराइट अब फिजिकल मैले सुरुमा भने मैले छुटाएँ सायद दुई किसिमको हुन्छ भनेको थिएँ मैले त्यो सनस्क्रिन पनि एउटा फिजिकल एउटा केमिकल पिक्चर पनि देखाएँ मैले फिजिकलले यसरी सूर्य आउँछ फर्काइदिन्छ अर्को केमिकलले के गर्छ भन्दाखेरि सूर्य किरण पसे पनि त्यसलाई चाहिँ त्यो किरणको जुन पेनिट्रेसन हो नि त्यसलाई अलि मत्थर पार्दिन्छ त्यसले जति गर्नुपर्ने रियाक्ट गर्नुपर्ने त्यति गर्न दिँदैन है दुई किसिमको हुन्छ तपाईले हेर्नुभयो भने सो प्रोडक्टमा हेर्यो भने केमिकल वाला हो कि मिनरल वाला केमिकल वाला हो कि फिजिकल वाला हो भन्यो भने म एउटा लिस्ट दिन्छु सर अहिले हेर्नुस् है यस्तो यदि यिनीहरु छन् भने यी केमिकल हुन् है फिजिकलमा जहिले पनि जिंक अक्साइड र टाइटेनियम अक्साइड हुन्छ अब मेलाजमाको केसमा कालोपोतो केसमा मैले जहिले पनि फिजिकल बरियर लगाउन सन्देश के अरे सल्लाह दिन्छु किनभने यसमा जिंक अक्साइड हुन्छ जिंकले चाहिँ त्यो स्किन हिल गर्ने काम गर्छ के है जिंक अक्साइडले जहिले पनि स्किनको प्रोडक्टहरुमा पास्ताहरु लाउने प्रोडक्टहरुमा पनि बच्चा बच्चीलाई हुन्छ नि त्यो डाइपर र्यासहरु लाउँदा क्रिमहरु पनि जहिले पनि जिंक मिसिएको हुन्छ जिंक अक्साइड है स्किन हिल गर्ने काम पर्छ र टाइटेनियम अक्साइड पनि हुन्छ जुन चाहिँ टाइटेनियम अक्साइडको काम के हो भन्दाखेरि त्यो सूर्य किरण भित्र नछिर्ने राइट सनस्क्रिनको बारेमा मैले बुझाएँ होला है कति बुझाउन सके तर मेहनत चाहिँ गरे मलाई चाहिँ लाग्छ अलराइट अब म भन्छु क्लिन्जरको बारेमा दोस्रो नम्बरमा मैले क्लिन्जर राखेको थिएँ प्रोटेक्ट गर्ने भयो क्लिन्जरकोमा तपाईले महिलाहरु सबैले गर्नुहुन्छ मलाई थाहा छ है दोस्रो नम्बरमा मैले एलिमेन्ट कज एलिमेन्ट गरे क्लिन्जरमा मसँग एउटा प्रोडक्ट छ अब नाम जान जरुरी छैन हैन तपाईले प्रोडक्टमा हेर्दाखेरि हाइड्रेटिङ हैन सफ्टनिङ माइल्ड डेली किन्स खाली माइल्ड खाले के एकदम कोरोसिभ गर्न हुँदैन एकदमै हुन्छ नि जस्तै एक्नीलाई प्रयोग गर्ने खाले पनि नहोला यो केसमा किनभने यो कुनै कुनै कुराहरु एकदमै स्मेल सेन्ट सहित भएको दुनिया कुरा प्रोडक्टहरु भएको छ भने के हुन्छ भन्दाखेरि त्यो स्किनले झन् रियाक्ट गर्न खोज्छ के अनि रियाक्ट गर्यो भने त्यो भित्रको मेलानोसाइटले झन् त्यो पिगमेन्ट झन् उत्पादन गर्न सक्छ तर जस्तो पाए उस्तै प्रयोग पनि गर्न हुँदैन एकदमै फोमी यस्तो गर्दै फोम आउने खाले के है फोम आउने खाले अनि हाइड्रेटिङ अनि त्यस्तो भने हुन्छ प्राय अब धेरैमा धेरै प्रोडक्टमा यस्तै हुन्छ धेरै महँगो नि पर्दैन यो राइट धेरै औषधि पनि हैन यो है क्लिनिङ एजेन्ट मात्र हो राइट कुनै कुनैमा पीएच ब्यालेन्स पनि भन्छ दुनियाको हुन्छ धेरै जान जरुरी छैन सामान्य क्लिन्जर भए पुग्छ अब त्यो भन्यो क्लिन्जर सबैले गर्नुहुन्छ नि है क्लिन्जर प्रयोग गरेपछि अब मैले के भन्छु करेक्ट भनेछु करेक्ट भनेको बल्ल औषधि प्रयोग गर्ने हो है औषधि प्रयोग गर्दाखेरि मैले औषधि महत्व छैन किनकि यहाँ घरमा कसैलाई पनि यो समस्या छैन
त्यही भएर मसँग छैन त्यो प्रडक्ट, तर म चित्रमा देखाउँछु है। सबैभन्दा बढी प्रयोगमा आउने भनेको यो हाइड्रोक्विनोन हो। 4%। 4% चाहिँ डक्टरले प्रिस्क्राइब गर्नुपर्छ, तर 2% वा बिलो चाहिँ कस्मेटिकमै पाउँछ। तपाईँ युएसबाट हेर्नु भएको छ भने अमेरिकामा कस्मेटिकमै पाउँछ, तपाईँ युरोपबाट हेर्नु भएको छ भने पाइँदैन। युरोपमा यो प्रिस्क्रिप्सन मात्रै राखेको छ है, इङ्ल्यान्डहरू अथवा युरोपियन कन्ट्रीमा पनि पाइँदैन। अमेरिकामा चाहिँ 2% भन्दा कमको चाहिँ कस्मेटिकमा नि पाइन्छ, र 4% चाहिँ यहाँ प्रिस्क्राइब गर्नुपर्छ। मैले नेपालमा पनि प्रिस्क्राइब नै गर्नुपर्छ भन्ने मैले अब लाग्छ है, किनकि यो अलिक स्ट्रङै हो। राइट, नाम याद गरिराख्नुहोस् है। अरू दुनियाँ नाम होला, तर केमिकल नेम चाहिँ यिनै हो। तर यो डक्टरले प्रिस्क्राइब नगरी प्रयोग गर्नु हुँदैन। यो दुईवटा कुरा भन्छु यो बारेमा। यो प्रयोग गर्दाखेरि लामो समय प्रयोग गर्नुपर्छ, बेलुका प्रयोग गरे राम्रो। यो प्याच छ नि, जहाँनिर चाहिँ ब्लड सिजो प्याच छ ठ्याक्कै त्यही माथि लगाउने, अरू पुरै लगाउने होइन। यो पुरै लगाएर अर्थ पनि छैन, बरु अब खासै ठुलै समस्या आउँछ भन्न खोजेको त होइन, पुरै लगाउने होइन। यसले कसरी काम गर्छ भन्छु है। पहिला मैले मेरो उद्देश्य पनि थियो कसरी काम गर्छ भन्दाखेरि, जुन अहिले मैले प्रक्रिया भन्थेँ नि, यो मेलानोसाइटले नर्मली त सबैको उत्पादन गर्छ, तर कहिलेकाहीँ आइदर हर्मोनको कारणले अथवा सूर्यको किरण अथवा भित्र लाइट कारणले अनावश्यक बढी एक्टिभेट भएर यो कोषले भरभर्तै उत्पादन गरेर माथि माथि पठाइदिन्छ भने यसलाई कम गर्नलाई, मत्थर गर्न, उत्पादन नगर, रोक भन्ने काम चाहिँ अघि मैले देखाएको औषधले काम गर्छ। राइट, तर अब जुन चाहिँ कोष माथिसम्म आइसक्यो नि, माथिसम्म आइसक्यो, यो औषधले कसरी उपचार गर्छ, यो यहाँबाट उत्पादन भएर माथि गएर गयो नि, यहाँ त माथि आइसकेकोलाई त माथि आइसक्यो है, कुर्नुपर्छ त्यसको लागि त जानला, किनकि स्किनको लेयर त निस्किन्छ भनेको थियो 1 महिनामा। तर अब उत्पादन नहुनलाई चाहिँ औषधि काम गर्ने भयो है, त्यो अघि मैले देखाएको औषधले। कतिको बुझाउन सक्यो मैले त्यो? राइट, तर जथाभावी यसो काम गर्छ भनेर अथवा कामै गरेन, 1 हप्ता भइसक्यो कामै गरेन भने चिटचिट लगाएको लगाई, बिहान लगाउने बेलुका लगाउने, धेरै कन्सन्ट्रेट लगाउनु हुँदैन। डक्टरले जति भन्यो उति गर्नुपर्छ। र यो औषधि कसैलाई 20% जतिलाई अथवा 25%लाई अलिकति स्किनले रियाक्ट गर्न सक्छ, किनकि नेचुरल जुन जे पाइरहेको स्किन, अब मेलाजमा हुने अथवा स्किनको समस्या हुने सबैको स्किन त्यही त सेन्सिटिभ हुन्छ नि त, अनि रियाक्ट गरेर अलिकति हामीले कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ मेडिकल भाषामा, जस रियाक्सन देखाइदिने, त्यस्तो रियाक्सन देखायो रातो अथवा हुन्छ स्टिङ भयो र केही भयो, अनौठो महसुस भयो भने रोक्नुपर्छ है, अनि डक्टरकोमा जानुपर्छ। अरू अप्सन हुन सक्छन्, तर धेरैलाई राम्रै काम गर्छ यदि भनेअनुसार गर्यो भने। ओके, र यो मैले यो त औषधि हो, काम पनि गर्छ। अरू नेचुरल प्रडक्ट पनि हुन्छ। तपाईँले कस्मेटिकमा पसलमा किन्नुभयो अथवा कुनै फ्यान्सी हुन्छ नि, अब दुनियाँ ठुल्ठुलो नाम चलेकोमा किन्नुभयो भने प्रायः यी औषधि यी कुरा हुन्छ, के अरे आइदर यिनीहरू नेचुरल हुन् अथवा एक्सट्र्याक्टेड हुन् है। यी कुराहरू चाहिँ तपाईँ राम्रोसँग हेर्नुभयो भने, मैले नाम पुरै भन्न चाहिनँ है, यी कुराहरू हुन्छन्। राइट, अब कुनै कुनै डक्टरहरूले स्किन, खास गरी स्किन स्पेसलिस्टहरूले यही नै प्रयोग गर्छन्, यो पनि प्रयोग गर्छन् है, प्रिस्क्राइब पनि गर्छन्। यी मध्येमा केही पनि म केही कुराहरू भन्छु पनि है। यहाँ मैले सोयाबिन एक्सट्र्याक्ट पनि भने। अब सोयाबिन एक्सट्र्याक्ट त भट्टाले हुन्छ भन्दैमा घरै भट्टा थिचेर चाहिँ लगाएर त भएन, किनकि त्यहाँभित्रको तत्त्व हुन्छ त्यो निकालेर गर्ने हो है। यी औषधिहरूले 2 किसिमले काम गर्छ। अब एक्ज्याक्टली एउटा त मैले अहिले भन्न अहिले समय छैन होइन, धेरै पनि प्रयोगमा आउँदैन होला। कुनै औषधिले, कुनै प्रोडक्टले यसलाई उत्पादन गर्न मत्थर गर्छ भने, कुनैले उत्पादन यहाँ अलिअलि भइसकेको छ भने, अलिअलि उत्पादन भएर यहाँ माथि आउँछ नि, यसलाई माथि सर्न दिँदैन कि तलै छोडिदिन्छ है। त्यसरी काम गर्छ अहिले मैले देखाएको लिस्टहरूले। मैले त्यहाँभन्दा बढी त्यसलाई भन्न चाहिनँ है। ओके, अब अघि मैले लिस्ट यो करेक्सनमै छु म अहिले होइन। अब अर्को के गर्नुपर्छ भन्दा, अहिलेसम्म मैले के भने, जहाँ मेलानोसाइटले उत्पादन गर्थ्यो नि मेलानिन, त्यसलाई उत्पादन गर्न नदिने मत्थर गर्ने कामको कुरा गरेँ है। अब अर्को के गर्नु पर्यो भन्दाखेरि, यसलाई त मत्थर गरियो, अब यहाँ माथि आइसकेको, अब यो माथि आउँछ नि, यो माथि आएकोलाई छिटो निकाल्न पनि पर्यो कि।
मुनिकोले उत्पादन भएको छैन, अब यहाँ माथिको क्लियर भएको छ। अब माथिको लेयरमा अलिअलि छ नि, यो माथिको भएकोलाई निकाल्न पऱ्यो कि। 1 महिना जतिमा त आफै निस्किन्छ, 28 दिन 4 हप्तामा त। तर त्यसलाई अलिकति ऱ्यापिड गर्न सकिन्छ कि, छिटो गर्न सक्छ। अलिकति त्यसलाई केही लगाइदियो भने त्यो 1 महिनामा निस्किने सट्टामा 3 हप्तामा निस्कियोस्, अलिक फास्ट होस् भन्ने उद्देश्य हुन्छ है। त्यसको लागि मैले औषध लेखिने भने आम सो सरी, तर नाम चाहिँ भन्छु मैले, रहेछ ल है। डक्टरहरूले यो र अरू केही मिश्रण गरेर पुरा आफ्नो क्लिनिकमा लगाइन्छ। बाइ द वे मैले एउटा कुरा सम्झेँ, यदि तपाईँ स्किन डक्टरकोमा जानुभएको, मेडिकल डक्टरकोमा जानुभएको छ भने त त्यो छुट्टै कुरो भयो। तपाईँ स्किन स्पेसलिस्टकोमा जानुभएको छ भने, डक्टरकोमा जानुभयो, खास गरी स्किनको समस्या छ अथवा यस्तै खाले कस्मेटिक समस्या छ कि, स्किनको कस्मेटिक सम्बन्धी समस्या छ। अब घाउ जस्तो काटिएको त्यस्तो भन्न खोजे होइन कि, इन्फेक्सन भन्न खोजे होइन कि, स्किनको कस्मेटिक सम्बन्धी समस्या छ भने यदि त्यो डाक्टरले यसो प्रेस्क्रिप्सन लिएर जा यो गर किन भन्छ भने त्यो डाक्टरकोमा फर्केर पनि नजानुहोस् है। स्किन डक्टरले के गर्नुपर्छ भन्दाखेरि त्यो उसले आफैले लगाइदिनुपर्छ अथवा देखाउनुपर्छ यसरी गर्ने भनेर, खास गरी कस्मेटिकको कुरा आउँदाखेरि है। बुझ्नुभयो नि, कस्तो खाले कुन डक्टर राम्रो भनेर प्रश्न सोध्नुहुन्छ नि। अब नाम त मलाई थाहा छैन, तपाईँलाई कसरी ट्रिट गर्छ त्यसरी थाहा हुन्छ। खास गरी कस्मेटिक सम्बन्धी स्किनको प्रब्लम छ भने डक्टर आफैले ग्लोभ्स लगाएर मजासँग कसरी लगाउने देखाएर सिकाएर आफै गर्नुपर्छ। प्रेस्क्रिप्सन लिएर पठायो भने त्यो राम्रो डक्टर होइन, स्किन डक्टर कस्मेटिक कुरा केसमा है। अलराइट, यो नाम त्यो नाम चाहिएन है। कसरी अप्रोच गर्छ तपाईँलाई सबैलाई थाहा छ यो बारेमा, सबै स्किन डक्टर स्पेसलिस्ट हुन्, सबैले उपचार गर्न आउँछ, तर कसरी गर्छन् मात्रै कुरा हो। अलराइट, ओके। अघि मैले के भने भन्दा माथिको जुन आइसकेको थियो नि कालो पोतो है, कालो पोतो अथवा माथिको स्किनको छिटो निकाल्ने भने मैले त्योभन्दा मैले एउटा के सम्झेँ भन्दाखेरि, मेलाजमा हुनेहरूले यो एक्सपोलेटिङ यस्तो ब्रसहरू हुन्छ नि, मेसिन लगाएर ब्याट्री प्रयोग गरेर हुर्र गरे, यस्तो गर्न हुँदैन। यदि स्किन डक्टरले आफ्नो क्लिनिकमा गर्छ भने त छुट्टै कुरा, उनीहरूले अरू औषधिहरू प्रयोग गर्छन् अथवा अब्जर्भ पनि गर्छन्, आफैले किनेर गर्नु हुँदैन यस्तो कुराहरू है। एक्नीमा पनि गर्न हुँदैन। मैले एक्नीको के अरे डन्डीफोरको बारेमा कुरा गरेँ र मेलाजमा दुईटामा यस्तो जथाभावी प्रयोग गर्न हुँदैन। यस्तो गर्दा के हुन्छ भन्दाखेरि अब छिटो निस्कियोस् त कालो निस्कियोस् भनेर तपाईँहरूले के गर्नुहुन्छ भन्दा अलिक धेरै गर्नुहुन्छ, अनि त्यो स्किनलाई इरिटेट हुन्छ। स्किनलाई इरिटेट भएपछि झन् धेरै भित्रको कोषहरू धेरै इन्फ्लाइम्ड हुने, इन्फ्लामेटरी प्रोसेस भन्छौँ मेडिकल भाषामा, झन् त्यो कालो मेलानिनहरू बढी उत्पादन गर्ने र अन्य समस्या पनि ल्याउन सक्छ। त्यही भएर त्यो त्यस्तो प्रयोग गर्नु हुँदैन है। र मैले अर्को के भन्न खोजेको थिएँ भन्दाखेरि, जुन माथिको त्यो पिल गर्ने छिटो त्यो निकाल्ने, जसले गर्दा मुनिको नयाँ कोषहरू रेजुमिनेट होस् है भन्ने कुरा हो। मुख्य कुरो 3 किसिमको हुन्छ। यो बिचको चाहिँ डक्टरको प्रेस्क्रिप्सन चाहिन पनि सक्छ है, त्यस हेरेर कन्सन्ट्रेसन हेरेर है। माथिको चाहिँदैन, मैले आफूलाई चाहिँ कुनै पनि देखाउन चाहिँदैन। धेरै नै यो धेरै प्रडक्टहरूमा हुन्छ यो ग्लाइकोलिक एसिड, ल्याक्टिक एसिड है, प्राय ग्लाइकोलिक एसिड है, अल्फा हाइड्रोक्सी एसिड अन्तर्गत पर्ने हुनाले ग्लाइकोलिक एसिड यो लगाउँदाखेरि माथिको छिटो निस्किने, अब एक दिन लगाएर हुने कुरो होइन, महिनासम्म लगाउनुपर्छ र भित्रको राम्रो खाले कोष बाहिर निकाल्ने काम गर्छ। मुनिको गएँ, स्यालिक एसिडले यो एक्नीमा चाहिँ राम्रै काम गर्छ, मैले यो भनेको पनि छु है। तर यसमा पनि हल्का काम गर्ला, त्यो के अरे यो पोरहरू खास गरी खाल्टाखुल्टी केही छ भने त्यो निकाल्नलाई, तर काम गर्ने यसले र यो यो औषधले है, रेटिनोइड्स भन्छ, रेटिनोइन। यो यसको केमिकल तपाईँले अब फ्यान्सी नेमहरू दिन सक्छ, जसले यो प्याकेजिङ गर्यो, केमिकल नेम चाहिँ यही हो, भित्र राम्रोसँग हेर्नुहोस्। अब जसले बनायो अब आफैले प्याकेजिङ गरेर आफ्नो एकदम फ्यान्सी नेम दिएर त्यो बिकाउनलाई गर्न सक्ने सम्भावना रहन्छ है। प्रेस्क्रिप्सन चाहिन सक्छ, यसले छिटो निकालिदिने र कोषमा मनिपुलेट गर्ने काम गर्छ है। यो पनि औषधि प्रयोग गरिन्छ। अब यो औषधि मैले सम्झिहालेँ, यो औषधि यदि डक्टरले प्रिस्क्राइब गरेको छ भने बेलुकातिर प्रयोग गर्नुपर्छ है, किनभने दिउँसोको लाइटले, सूर्यको किरणले यसलाई डिएक्टिभेट गर्न सम्भावना हुन्छ। राति प्रयोग गऱ्यो भने लगाएर सुत्यो भने बढी काम गर्छ। अर्को कुरा मैले सम्झिहाल्छु, मैले भन्नै पर्ने कुरा झन्डै छुट्याएँ मैले। यदि यो प्रयोग गर्नु भएको छ भने यसलाई मैले रिफ्रेस गर्न चाहेँ, प्रेग्नेन्टले यो प्रयोग गर्नु हुँदैन है। तपाईँ प्रेग्नेन्ट हुन्छ भने अथवा हुने प्रोसेसमा हुन्छ भने यो प्रयोग गर्नु हुँदैन है। प्रेग्नेन्ट हुने चान्स पनि छ, केही प्रतिशत पनि चान्स छ भने यो प्रयोग गर्नु हुँदैन। मैले अहिले वार्निङ गरेँ है।
औषध, त्यही भएर डक्टरले प्रिस्क्राइब नगरिकन यो औषध लिनु हुँदैन भन्नु कारण त्यो पनि हो। अलराइट, अब तपाईँले सबैभन्दा अब यदि तपाईँले डक्टरले प्रिस्क्राइब गरेको अथवा केही प्रयोग गर्नुभएको छ भने यसरी औषध आउन सक्छ। 3 किसिमको हाइड्रोक्विनोन अघि मैले सुरुमा भने जुन के अरे मेलानोसाइटलाई कोष उत्पादन के अरे कालो उत्पादन गर्न नदिने, मेलानिन उत्पादन नगर्दिने, त्यो एउटा भयो। अर्को चाहिँ ट्रेटिनोइन मैले भर्खरै भने जुन चाहिँ बाहिरको लेयरहरूलाई रिजुभनेट गर्न दिने, बाहिर पुरानो फाल्ने नयाँ लाउने प्रयोग गर्ने है, दोहोरो भयो। अनि त्यसको यो फ्लुकिनोलोन छ यो, तर अरू पनि हुनसक्छ यहाँ है, हाइड्रोकोर्टिजोन पनि हुनसक्छ। यसले चाहिँ भित्र यदि सोइलिङ प्रोसेस अथवा केही खराबी भएको छ भने, सोइलिङ भनेर फुङफुङ फुल्ने त होइन, यो 3टा मिश्रणले काम गर्छ। तर प्राय खास प्रयोग गर्नुपर्ने चाहिँ यी 2टा हो। ओके, र डक्टरले प्रिस्क्राइब गरेको छ भने त 3टा प्रयोग खाली प्रयोग गरेर पनि भयो। अलराइट, अब यसले पनि काम गरेन भने के गर्नुपर्छ भने लेजरको प्रयोग गर्नुपर्छ। लेजर भन्ने बित्तिकै डर लाग्ला है, लेजरको भनेपछि त नराम्रो कुरै सुने हुन्छ त, डराउने हुन्छ। लेजर भनेपछि त दुनियाँ कुराहरू तपाईँले युट्युबहरूमा कता कतै जुन मेटल नै भाँचेको लेजरले भन्ने हुन्छ नि। आजकल लेजर भनेको एउटा कुनै रेजहरू फाल्ने त्यो केलाई लेजर भनिन्छ होइन, जसरी पनि लेजर प्रयोग गर्ने हुन्छ। एउटा चाहिँ फ्रेक्सनल कार्बन डाइअक्साइड लेजर भन्ने हुन्छ है, त्यसले एक्नीलाई पनि काम गर्छ, डन्डीफोरलाई पनि काम गर्छ। र मेलाज्मालाई पनि त्यो प्याचेस हुन्छ नि कालो, जुन चाहिँ ब्लड्स हुन्छ नि कालो पोतो, त्यसलाई हटाइदिने काम गर्छ है लेजर ट्रिटमेन्टले। स्किन डक्टरले, डर्माटोलोजिस्टले आफ्नो क्लिनिकमा गर्छन्। कसैलाई 1 अथवा 2टा ट्रिटमेन्टमै काम गर्छ, कसैलाई 4-5 चाहिन सक्छ, हेरी हुन्छ आफ्नो स्किन र आफ्नो कन्डिसन हेरेर। तर चटक क्लिन भएको छ आज यो महिना, मलाई त सन्चो भयो भने बस्नु हुँदैन। किन भन्दाखेरि तपाईँको कज फ्याक्टर त सूर्यको किरण हो, अथवा अरू लाइटहरू पनि होला, अथवा हर्मोन पनि होला, हर्मोन पनि केस हुनसक्छ। त्यही भएर कन्टिन्युस केयर गर्नुपर्छ। मैले 5वटा भनेको थिएँ, त्यो सबै सम्झिनुपर्छ। अब म 4औं नम्बरमा आउँछु है। 4औं भनेको हाइड्रेट गर्ने, स्किनलाई हाइड्रेट गर्ने। स्किन ड्राई भयो भने है, अब सबैको ड्राई हुनेकै चाहिँ मेलाज्मा हुन्छ अथवा कालोपोतो हुन्छ भने छैन। यदि तपाईँ स्किन सेन्सिटिभ छ भने, तपाईँ ड्राई बनाउनु भएको छ, यदि वाटर लेभल कन्टेन्ट राम्रो छैन भने मेलाज्माको सम्भावना हुने सम्भावना बढिरहन्छ, अथवा छ भने बढी हुन्छ। त्यसको लागि हाइड्रेटिङको लागि जुनसुकै मोइस्चराइजर प्रयोग गर्दा नि हुन्छ। तर मसँग यहाँ छ एउटा यो होइन, नाम जान जरुरी भएन है। जस्तो खाले तपाईँ युएसमा हुनुहुन्छ भने जर्जन चाहिँ उल्टो देखाएको छु, योभन्दा यो सस्तो पनि छ। म खासै यो मोइस्चराइजर प्रयोग गर्ने मान्छे छ, होइन मैले प्रयोग गर्न थालेको 2-3 साल मात्रै भयो, धेरै भएको छैन। पहिला मलाई मनै पर्थेन, अनि यो प्रयोग गर्न थालेपछि मैले धेरै किसिमको प्रयोग गरेँ। कति फ्यान्सी खाले, कति महँगो खाले पनि छ, घरमै छ अहिले पनि। अर्को यो पनि हो, योभन्दा यो महँगो पर्छ, डबलै पर्न आउँछ। तर यो सस्तो र योभन्दा राम्रो मैले अहिलेसम्म फेला पारेको छु। यदि युएसमा हुनुहुन्छ भने, अरू देशमा नि होला यो, यदि अब अरू देशमा छ भने त अब यही अनुसारको क्वालिटी पनि हुनु पऱ्यो। यहाँ उल्टो देख्नुहुन्छ, किनकि सबै कुरा उल्टो देख्नुहुन्छ तपाईँले है। यो जर्जन्स हो, युएसमा हुनुहुन्छ भने दिस इज द बेस्ट। ओके, र मोइस्चराइजरहरू अरू के पाइन्छ तपाईँको आफ्नो ठाउँमा डेली प्रयोग गर्नुपर्छ। अलराइट, त्यो 4औं नम्बर थियो। 5औं नम्बरमा मैले के भन्थेँ, प्रोटेक्सन गर्नु पऱ्यो। यदि यो सबै प्रक्रियाहरू गरिसकेपछि त्यो SPF 30-50 मैले सुरुमा भने त्योलाई छोड्नु हुँदैन है। सकेसम्म मोइस्चराइजर पनि आउँछ। यो मेरो मोइस्चराइजरमा SPF 15 छ, तर 30 भन्दा बढी भएको राम्रो हो। ब्रोड स्पेक्ट्रम 15 भनेको छ होइन, त्यो ध्यान दिनु पऱ्यो। अर्को जिङ्क अक्साइड भने मैले सुरुमा भने, तपाईँको प्रोडक्टहरूमा हेर्नु जिङ्क अक्साइड छ भने त्यसले स्किन प्रोटेक्ट गर्छ, खोसिन दिँदैन। तपाईँ अब सुत्नुहोस् न, राति सुत्दा पनि ड्राई स्किन छ भने चल्दाखेरि यहाँ खोसिन्छ नि, बाहिर केही नदेख्दा तर भित्रपट्टि इन्जर हुन्छ कि। अलि मुलायम छ, अलिकति स्मुथ छ भने, फ्लेक्सिबल छ भने त यसो चल्दा पनि लच्किन्छ होइन, त्यो खोसिँदैन नि। लजिक त्यही हो है। त्यही भएर स्किन प्रोटेक्ट गर्नुपर्छ। 5औं नम्बर त्यो भने। र आइरन अक्साइड मैले भन्थेँ है सुरुमा, याद छ तपाईँले, भिजिबल लाइट अथवा कुनै आइरन अक्साइड भएको चाहिन्छ। कस्मेटिक सामानमा आजकल आउन थालेको छ। यदि आइरन अक्साइड छ भने अथवा सनब्लकमै छ भने त अझै राम्रो, तर मेरो यहाँ कुनै पनि आइरन अक्साइड लेखेको छैन यसमा है। आइरन अक्साइड छ भने अझै राम्रो, जिङ्क अक्साइड र अरू मात्रै छ। अलराइट, त्यति भन्न चाहेँ मैले। मेलाज्माको बारेमा कसरी हुन्छ भने मैले औषधिहरू के हुन्छन्, कारणहरू के हुन्छन्, कसरी ध्यान दिनुपर्छ मैले भने।
स्किन डक्टरसँगै जानुहोस् है, जताभावी नगर्नुहोस्। औषधिहरू हुन्छन्, कुनै औषधिहरू जताभावी धेरै प्रयोग गर्दाखेरि झन् अरू समस्या आउन सक्छन्। कसैको धेरै लामो समयसम्म चल्छ हुन्छ कि हो है, 1-2 महिनामै सन्चो नहुन पनि सक्छ। अलिक धेरैभन्दा अब एकदमै धेरै छ त्यसलाई हल्का कम गर्न चाहिँ सबैको सकिन्छ, अथवा टाढाकाले नदेखिन्छ सबैको बनाउन सकिन्छ है। कम्प्लिटली पुरै हुँदै नभएको क्लिन बनाउनु चाहिँ गाह्रै होला कसैको, तर हुन्छ नि म त घरै बाहिरै निस्किन जान मन लाग्दैन यस्तो भएर भन्ने हुन्छ नि, कति त्यो महिलाहरूलाई समस्या हुन्छ कि होइन। त्यस्तो छ भने त्यसलाई कम गर्न सकिन्छ, स्किन डक्टरसँगै जानुहोस्। अलराइट, त्यति भन्न चाहेँ मैले। यदि सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, तपाईँलाई काम नलाग्ने अरूलाई काम लाग्न सक्छ, र कम्तीमा थोप्लो मात्रै भए पनि दिनुहोस्। द्याट्स अल, सी यु नेक्स्ट टाइम। अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। बाई बाई।